This is Youngla Company Private Limited, and you are watching Youngla TV. लासो फ्याफुला नमस्ते म उपस्थित भइसकेको छु भावना घिसिङ याङला टिभीको विशेष श्रृङ्खलामा सदाझै भन्दा आज मैले अलि छुट्टै पृथक कार्यक्रम लिएर आएको छु। अरु बेला गीत संगीत क्षेत्रलाई फोकस गर्ने क्रममा यति बेला हाम्रो देशमा भइरहेको आफ्नो देशको अवस्थालाई मध्यनजर राख्दै आफ्नो देश सम्बन्धी केही कुराकानी भलाकुसारी गर्न सक्ने विशाल जन्मभूमि जनवादी विशाल नेपालका संस्थापक अध्यक्षज्यूलाई हाम्रो आजको यस कार्यक्रममा निम्ताएका छौँ। आउनुहोस् उहाँसँगको भलाकुसारी कस्तो लाग्छ सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला भन्दै उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार लासो ख्याबुल्ला, म चाहिँ जनवादी विशाल नेपालको अर्थात् जन्मभूमि जनवादी विशाल नेपालको संस्थापक अध्यक्ष प्रधान बरलक्ष्मी र वर्ष विज्ञानी विभूति अथवा वीरबहादुर तामाङ पूर्व सैनिकको हैसियतले आज याङला टिभी मार्फत म अन्तर्वार्ता दिन र सही सकारात्मक सही सत्य सठिक सन्देश दिनलाई भनेर म चाहिँ यो च्यानल मार्फत आम नागरिक सभा 3 करोड जनतालाई सचेत गराउनको निमित्त र अचेत नेताहरूलाई अझै सचेत गराउने मौका दिँदैछु र यो सन्देशलाई मध्यनजर गर्दै आज याङला टिभी मार्फत म यहाँ उपस्थित भएको छु। धन्यवाद। प्रथम तपाईँलाई भन्न चाहन्छु तपाईँ चाहिँ कुन ठाउँमा जन्मिनुभयो? मेरो जन्म चाहिँ पूर्व 2 नम्बर लानेथाप गागल भगड वार्ड नम्बर 4 हाल खानदेवी गाउँपालिका वार्ड नम्बर 8 भएको अवस्था छ। हजुर एउटा पूर्व सैनिक अनि एउटा सङ्गठनको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। शान्ति सेनामा चाहिँ हजुरको प्रवेश कसरी भयो? यस्तो स्वाभाविक कुरा हो। पूर्व सैनिकहरू जबसम्म पूर्व सैनिक हुँदैन त्योभन्दा अगाडि कार्यवाहको अवस्थामा प्रत्येक सबै पूर्व सैनिकहरूले जुन आफ्नो ड्युटी पिरियडको अवस्थामा नोकरीको पिरियडमा चाहिँ शान्ति सेनामा भाग लिने एउटा मौका पाउँछ। त्यसकारण पूर्वी लेबनान स्थित लगभग 2058 सालमा चाहिँ हामी शान्ति सेनामा भाग लिने एउटा मौका पायौँ। त्यसमा चाहिँ लगभग पुरा 1 वर्ष कार्यकाल बस्ने सफल भयो र त्यहाँ युएनको वातावरण अनुसार त्यहाँ पूर्व सैनिक लगायत पूर्व सैनिक हुनुभन्दा अगाडि बालवाला आर्मीहरूले चाहिँ त्यहाँ भाग लिने एउटा मौका पाउँछ। बहुराष्ट्रिय सेनाको रूपमा चाहिँ हामीले पूर्वी लेबनानमा चाहिँ हामी गएको छौँ। हजुर हजुर, तपाईँ 2005मा चाहिँ अफगानिस्तानमा शान्ति सेनामा जानुभएको थियो? होइन, 2005मा चाहिँ म जब अवकाश प्राप्त भएँ त्यही लगभग 17 वर्ष 3 महिना 28 दिन सेवा पुरा भइसकेपछि म लगभग 61 वैशाख 1 गते पेन्सनमा अवकाश प्राप्त भयो। त्यसपछि चाहिँ एजेन्सी थ्रु जस्तो सिभिल सेक्युरिटी मार्फत सिभिल एजेन्सी मार्फत चाहिँ हामी इराकमा पुगेका थियौँ। लगभग त्यहाँ पनि 1 वर्ष कार्यकाल काम गर्ने मौका पायौँ। हजुरको त्यो सैनिक यात्रा चाहिँ कस्तो थियो? सैनिक यात्रा भनेको अब सरकारको तर्फबाट भाग लिने हो। त्यसबाट त्यस बेला पनि एकदमै राम्रो तरिकाले अब शान्ति सेनामा भाग लिएको जस्तै अब सिभिलाइजेसन भइसकेपछि अब पेन्सन पाइसकेपछि पनि त्यो सेक्युरिटी चाहिँ निरन्तर सुरक्षामा चाहिँ काम गर्ने मौका पाएँ र इराक पनि गएँ र त्यो चाहिँ अलग्गै गभर्मेन्टबाट होइन कि आफ्नो छुट्टै एजेन्सी थ्रुबाट गएको हो। तपाईँ एउटा पूर्व सैनिकको हैसियतले हाम्रो देशको कुरा गर्नुपर्दाखेरि तपाईँको विचारमा के लाग्छ नेपालको मुख्य राष्ट्रको बाधकको रूपमा तपाईँले के लिनुहुन्छ एउटा पूर्व सैनिकको हैसियतले? एकदम तपाईँले मार्मिक प्रश्न गर्नुभयो। पूर्व सैनिकको हैसियतले भन्नुपर्दा मैले पुरा कार्यकाल अवस्था बालवाला छँदा एउटा पूर्व सैनिक हुँदाको बिचको पिरियडमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा मैले अनुगमन गर्ने मौका पाएँ। नेपालमा लगभग विकासको बिउ पनि नरोपेको देश नेपाल देखियो र नेपाली सैनिकको हैसियतले मैले एउटा व्यक्तिगत नोकरी पुरा गर्नलाई मात्रै नभइकन सामाजिक राष्ट्रिय सङ्गठनको लागि राष्ट्रिय राजनीतिक व्यक्तित्वहरूको कारणले गर्दा
व्यापक भ्रष्टाचार गरेको अवस्थाले गर्दाखेरि चाहिँ राजनीतिक संस्थाको कमी कमजोरीको कारणले गर्दाखेरि चाहिँ अहिले हाम्रो देशको विकास नभएको हामीले ठोक्को गर्दै पछिल्लो समयमा अहिले हामीले विश्वास प्राप्त बहुमतको सरकार सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले अहिले चाहिँ भूमिका निभाउँदै हुनुहुन्छ र उहाँलाई पनि वास्तवमा भन्नुपर्दा पछिल्लो समयमा उहाँ एउटा जङ्गबहादुरको रूपमा राष्ट्रिय विकासको खम्बको रूपमा हामीले पाएका छौँ। किनभने राष्ट्रको लागि चाहिँ एउटा निरङ्कुश कदम चलाए भने राष्ट्र र जनताको लागि चाहिँ गुड राम्रो रोजगार दिन सक्छ र राष्ट्रिय विकासको निर्माणमा अगाडि बढ्न सक्छ भने उहाँको नेतृत्वलाई हामीले साथ समर्थन सहयोग गर्नुपर्छ। तर अब मैले ऐतिहासिक कालखण्डदेखि तपाईँले अहिले यो जुन मानविक प्रश्न उठाउनु भयो, यो सैनिकले चाहिँ अध्ययन गर्दाखेरि राष्ट्रिय मूलधारमा राष्ट्रिय राजनीतिमा चाहिँ व्यापक भ्रष्टाचारको कारणले आजसम्म विकास नभएको र शान्ति नभएको अवस्थामा हामी यो अवस्थामा कुरो बुझेको छौँ र यसरी चाहिँ अल्मलिरहँदाखेरि चाहिँ पूर्व सैनिकले अलिकति अर्को कदम उठाउनु पर्ने अवस्था छ र वर्तमान सरकारमा चाहिँ पूर्व सैनिकको पनि नेतृत्व चाहिएको अवस्था छ मैले बुझेको अवस्थामा। किनभने राष्ट्रमा विभिन्न ऐतिहासिक कालदेखि नै इतिहास भइसकेको अवस्था छ। जसरी अब राजाको हत्या भयो, जनवादी नेता मदन भण्डारीको हत्या भयो, यो के कारणले भयो? यो सुरक्षा अङ्गलाई पनि थाहा छ यो हत्या किन गरियो, किन आवश्यक थियो भन्दाखेरि हाम्रो देश लम्बसारवाद, राष्ट्रिय राजनीतिमा लम्बसारवाद, छिमेकी राष्ट्रले जे भने त्यही मान्ने, तर हामीलाई एउटा जङ्गबहादुर जस्तो निडर योग्य नेताको जरुरी छ। त्यसकारण अब वर्तमान सरकारको नेतृत्व गर्दै अहिले हाल सम्माननीय प्रधानमन्त्रीको नेतृत्व अहिले हामीले पाएका छौँ। त उहाँलाई साथ समर्थन सहयोग गर्न सक्यो भने अझै विकास हुन्छ कि भन्ने मेरो चाहिँ एउटा पक्का पूर्व सैनिकको अनुभव यो प्रकारको छ। हजुर, पूर्व सैनिकको हैसियतले भन्नुपर्दाखेरि हुन्छ नि, नेपालमा विभिन्न सङ्घ संस्थाहरू छ, तपाईँ त एउटा अभियन्ता जस्तो मान्छे, तपाईँको विचारमा मनमा कुनै यस्तो छ यो संस्थाले चाहिँ अहिलेसम्म यस्तो भ्रष्टाचार गर्यो तर पनि हाम्रो नेपाल सरकारले केही गरेन जस्तो तपाईँले त्यस्तो कुनै पनि संस्था याद छ? नेपालमा राजनीतिक सङ्गठन विरुद्ध जननीति सङ्गठनको विकास नहुँदाखेरि यो अवस्था भएको हो। किनभने जननीति सङ्गठनको र जनवादी भनेर हामीले भनिएको अवस्थामा मैले अहिले तपाईँको प्रश्नको आधारमा म एउटा जननीति सङ्गठन निर्माण भएको अवस्था छ, मबाट निर्देशित अथवा मैले आफ्नो डिजाइनमा राजनीति विरुद्ध जननीति सङ्गठनको निर्माण गरिसकेको अवस्था छ र जनताको जनादेशलाई पालना नगर्दा, जनताको चाहिँ कर, जनताबाट उठेका महसुल, जनताको चाहिँ प्रत्यक्ष जनताको आफ्नो खुन पसिनालाई चाहिँ सरकारले के गरेको छ, दुरुपयोग गरेको छ अहिले अवस्थामा। अहिलेसम्म यो दुरुपयोगको कारणले गर्दा राष्ट्रिय धन सदुपयोग भएन, सबैले चाहिँ राज गर्यो अथवा दुरुपयोग गरेको अवस्थामा भ्रष्टाचारले गर्दाखेरि यो सङ्गठनले चाहिँ यो भ्रष्टाचार देखेको अवस्था छ। र सैनिकले यदि पूर्व सैनिकको हैसियतले मैले भन्नुपर्दाखेरि चाहिँ अब भर्खरै प्रतिनिधि सभा विघटन भइसकेको र सर्वोच्च अदालतले फेरि प्रतिनिधि सभालाई चाहिँ पुनर्स्थापना गर्न बाध्य भयो र कतिपयले चाहिँ यो गलत पनि भनेको छ र सही पनि भनेको अवस्था छ। तर यतिखेर हामीले चाहिँ पूर्व सैनिकको हैसियतले यस्तो मद्दत गर्नुपर्ने अवस्था छ कि नेपाललाई इतिहास अनुसारको वर्तमान नेपाल कसरी निर्माण गर्ने भनेर पूर्व सैनिकको चाहिँ एउटा आधार, सरकार कसरी अगाडि निर्देशित हुने, सरकारले विकास कसरी गर्ने र रोजगार कसरी दिने भन्ने विषयमा हामीले नयाँ सन्देश दिन खोजेको अवस्था छ। यो सन्देश भनेको जननिर्वाचित कार्यकारी प्रत्यक्ष जननिर्वाचित राष्ट्र प्रमुखको नेतृत्व जनताले खोजेको अवस्था छ। यसकारण अन्तरिम चुनावी सरकार चाहिँ सैनिकद्वारा, पूर्व सैनिकद्वारा नेतृत्व गर्न मौका पायो भने हामीले अन्तरिम चुनावी सरकार निर्माण गर्ने र जननिर्वाचित कार्यकारी राष्ट्र प्रमुखको लागि हामीले त्यो वातावरण वर्तमान सैनिक समूहले चाहिँ वर्तमान सुरक्षा अङ्गहरूले व्यवस्था गरेको खण्डमा पूर्व सैनिकको सरकार बनाएर हामीले प्रत्यक्ष जननिर्वाचित सरकार प्रमुख ठान्ने अवस्था हामी बनाउन सक्छौँ।
हजुर हजुरले जुन पूर्व सैनिकको सरकार भन्नुभयो के यो सम्भव छ हाम्रो नेपाल यतिखेर अस्तव्यस्त भइरहेको बेलामा तपाईँले यो सङ्गठनलाई अगाडि बढाउन सक्नुहुन्छ? एकदमै मार्मिक प्रश्न गर्नुभयो। के आधार तपाईँको के आधार छ कि तपाईँ यो सङ्गठनलाई चाहिँ अगाडि बढाएर देखाउन सक्नुहुन्छ भने तपाईँसँग कुनै पनि प्रुफहरू प्रमाणहरू छ? एकदमै अहिले यो पछिल्लो समयमा हामीले नेपालको राजनीतिको विषय गतिविधि पछिल्लो समयमा नेपालमा धेरै विकृति विसङ्गति, सामाजिक विकृति विसङ्गतिदेखि लिएर राजनीति सङ्गठनभित्र पनि विकृति विसङ्गति भइरहेको अवस्था छ। त्यो सबैलाई जगजाहेरै छ। मेरो अवस्था मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ के छ भन्नु होला भने पूर्व सैनिकले अब पूर्व सैनिकद्वारा एउटा सङ्गठन निर्माण भइसकेको अवस्था छ। आजैबाट मैले यो आम नागरिक सचेत नागरिकहरूलाई सन्देश दिन चाहेको छु। सभा 3 करोड नेपालीको लागि यो नयाँ एउटा मौका पनि हो र यो सपना पुरा गर्नको लागि जसरी मेलमजीको पिउने पानी खाने पानीको सपना पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईज्यूले गर्नुभएको थियो र वर्तमान अवस्थामा यो सपनालाई विपन्नमा हामीले उतार्न सफल भयौँ। वर्तमान सरकारले चाहिँ काठमाडौँवासीलाई पूर्व प्रधानमन्त्रीको सपना पुरा गरेको चाहिँ मैले पनि एउटा सपना परिकल्पना विपन्नमा आउने कुरा चाहिँ के छ भने राजनीति सङ्गठन विरुद्ध जननीति सङ्गठन निर्माण गर्ने र सबैले चाहेको यो राजनीति सङ्गठन विरुद्ध जननीति सङ्गठन जन्मभूमि जनवादी विशाल नेपाल ले एउटा यस्तो विधान निर्माण गरेको अवस्था छ जुन विधान चाहिँ कहिले पनि नढल्ने। जसरी चन्द्र सूर्य बिहान बेलुका आफ्नो क्रममा चक्रको क्रममा चाहिँ 24 घण्टा घुमिरहने अवस्था छ, त्यसरी नै हामीले एउटा सिस्टम कहिले नढल्ने सिस्टम निर्माण गरेका छौँ जुन अपूर्ण संविधानलाई पूर्ण बनाउनको निमित्त भ्रष्टाचार विरुद्ध मृत्युदण्ड, बलात्कार विरुद्ध मृत्युदण्ड र जघन्य हत्या विरुद्ध मृत्युदण्ड सहितको वर्तमान संविधानलाई पुनर्लेखन त्यो 3टा कानुनी रूपमा चाहिँ पुनर्लेखन भयो भने नेपालमा न भ्रष्टाचार हुन्छ, न बलात्कार हुन्छ, न जघन्य हत्या हुन्छ। त्यसकारण नागरिक सचेत नागरिकहरूलाई पनि म एउटा सन्देश यसै तर्फबाट आजैदेखि हामी चाहिँ यो कानुन निर्माण गरौँ र भ्रष्टाचारीहरूलाई जरैबाट उखालेर हामीले फालौँ। भ्रष्टाचारको कारणले, बलात्कारको कारणले प्लस जघन्य हत्याको कारणले गर्दाखेरि हाम्रो देशमा यो मूल रोग हामीले अहिलेसम्म पालिरहेका छौँ। जुन कुरा नेताहरूले भ्रष्टाचारको आडमा यो हत्या हिंसा गर्ने नै राजनीति सङ्गठनका व्यक्तिहरूले माथिल्लो अवस्थामा पकड भइसकेपछि कसैले केही गर्न सक्दैन भन्ने उनीहरूको एउटा सङ्कीर्ण सोचको कारणले आज राष्ट्र चाहिँ एकदमै पछाडि परेको अवस्था छ। हजुर तपाईँले भन्नुभयो यो आधारहरू बनायो भने चाहिँ हाम्रो देश यसरी बन्छ भन्नुभयो। यो पछिल्लो समयमा त हाम्रो जुन अहिलेको प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीको पालामा यति धेरै हत्या हिंसा र बलात्कार जस्ता घटना धेरै बढेको छ। यसमा त सरकारले कुनै पनि कदम चालेको छैन त। सरकारले कुनै पनि कदम नचालेको खण्डमा तपाईँले अभियान चलाउनु भएको छ, सङ्गठनले चाहिँ पुरा गर्न सक्नुहुन्छ? तपाईँ यसमा पुरा गर्न सक्ने तपाईँमा त्यो क्षमता छ? एकदम धन्यवाद। क्षमता भनेको सिस्टमलाई फलोअप गर्ने हो। हामीले नेपालमा अहिलेसम्म सिस्टम निर्माण गर्न सकेको छैन। सिस्टम भनेको प्रणाली, जुन प्रणाली विदेशमा के छ भने यो उदाहरण पुरा गर्नको लागि म ग्रेट ब्रिटेनको उदाहरण दिन चाहन्छु। ग्रेट ब्रिटेनमा सानो मन्त्रीमण्डल हुन्छ तर काम ठुलो हुन्छ। जस्तै युएसएमा, संयुक्त राष्ट्रसङ्घमा पनि, संयुक्त राष्ट्रसङ्घ अमेरिकामा सानो मन्त्रीमण्डल छ, ठुलो काम गर्छ। तर हाम्रो चाहिँ सानो राष्ट्रमा धेरै मन्त्रीमण्डल छ, थोरै काम गर्छ। आम्दानी इन्कम जति सरकारको नेतृत्व गर्ने तहमै सकिन्छ। राष्ट्रिय विकासमा लगानी नै हुँदैन। राष्ट्रिय विकासमा 100%मा 30%को विकास पनि गर्दैन। सम्पूर्ण कार्यकर्तादेखि लिएर विभिन्न क्षेत्रमा नै यो बजेट लागू हुन्छ र दुरुपयोग हुन्छ, राष्ट्रिय धन सदुपयोग हुँदैन। त्यसकारण हामी के भन्छौँ भने हामीलाई यस्तो मौका दिनुपर्छ कि नेपाल सरकारले पूर्व सैनिकको पनि नेतृत्व सरकारमा हुनुपर्छ। जस्तो पूर्व सैनिक भनेपछि कुनै राजनीतिमा नलागेको, पूर्व सैनिकको हिसाबले रक्षा मन्त्रालयको नेतृत्व पूर्व सैनिकले गर्न पाएको खण्डमा जस्तै वर्तमान सरकार तपाईँले त्यो भूमिका दिनुभयो भने, रक्षा मन्त्रीको भूमिका दिनुभयो भने निभाउन सक्नुहुन्छ? एकदमै। पूर्व सैनिक अथवा म आफै एउटा जननीति सङ्गठनको संस्थापक अध्यक्ष वरदान बर्लसी र बसवी ज्ञानले विभूति अर्थात् वीरबहादुर तामाङद्वारा
जननीति सङ्गठन निर्माण भइसकेको अवस्था छ। आजैबाट म सम्पूर्ण 3.25 करोड जनतालाई आह्वानका साथ यो अभियानमा नेपालको विकास हुन्छ आकाश अभियानमा हामी लागौँ। र यो अभियान कस्तो छ भन्नु होला भने मैले भनिसकेँ, वर्तमान अपूर्ण संविधानलाई पूर्ण बनाउनको लागि हामीले भ्रष्टाचार, बलात्कार र जघन्य हत्या विरुद्ध मृत्युदण्ड सहितको संविधान पुनर्लेखन गरेको खण्डमा देशको विकास सुनिश्चित हुन्छ। कसैले पनि भ्रष्टाचार गर्ने मौका पाउँदैन। यदि गऱ्यो भने म सुट हुन्छु, मेरो मृत्यु निश्चित छ, बलात्कार गरेपछि मेरो मृत्यु निश्चित छ भनेर कानुनी धार निर्माण गरिसकेपछि कोही पनि मान्छे गलत बाटोमा लाग्दैन, त्यो सजग रहन्छ। मेरो विश्वास यो निर्माण गरेको खण्डमा, यसरी पुनर्लेखन भएको खण्डमा जन्मभूमि जनवादी विशाल नेपालको सपना हुनेछ। जसरी मैले पूर्व प्रधानमन्त्रीको उदाहरण लिएँ, त्यसरी नै यो मेरो सपना हो। म मेरै आफ्नो नेतृत्वमा पनि यो नेपालको विकास मेरै आफ्नो अनुभवमा, मेरै समयमा म आफै नेतृत्व गरेर पनि देखाउन सक्छु। म जनतालाई विश्वास दिलाउन चाहन्छु। के तपाईँले सुखी नेपाल र समृद्ध नेपाल बनाउने आधारहरू तपाईँले कुनै योजनाहरू बनाउनु भएको छ? योजना एकदम प्रशस्त मात्रामा छ। मैले एउटा सिस्टम क्रिएट गर्दैछु, गरिसक्यो पनि। तपाईँको त्यो सिस्टमले पक्कै पनि जुन अहिले हाम्रो चलिरहेको छ राजनीतिक माहौल, त्यो भन्दा पनि एउटा पृथक पाइन्छ? एकदमै अलग्गै। किनभने मेरो चाहिँ एउटा रोजगार, सबैभन्दा पहिला राष्ट्रमा रोजगार चाहिन्छ। रोजगारको लागि राष्ट्रलाई चाहिने रोजगार 80 लाखभन्दा बढी 1 करोड हाराहारीमा हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू विस्तारित भइसकेको अवस्था छ। जुन कुरो चाहिँ ऐतिहासिक कालखण्डदेखि नै हाम्रो नेपालका राजनीति नेताहरू अयोग्य जस्तो नेतृत्व गर्न नसक्ने भन्नाले कसैलाई पनि सहयोग गर्नुभन्दा असहयोग बढिदिने अनेतृत्व, गलत नेतृत्वको कारणले आज हामी चाहिँ राष्ट्रिय राजनीतिमा पछिल्लो अवस्थामा अझै पनि हामी नेपालको इतिहासलाई विध्यास भएको कारणले गर्दाखेरि, यो विभिन्न कारणले गर्दा देशमा भ्रष्टाचारको कारणले गर्दाखेरि विकास हुन नसकेको अवस्था सँगसँगै। हजुर, तपाईँ एउटा पूर्व सैनिक भएको हिसाबले हुनसक्छ नि हामी नेपाली जनताहरूको आधारभूत आवश्यकता चाहिँ के भइदियो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ तपाईँको विचारमा? धन्यवाद। कुरो त उही नै हो। सबैभन्दा पहिला कानुन, ल एन्ड अर्डर, रुल एन्ड रेगुलेसन, यो नियम कानुन पहिला इस्तेमाल गर्नु पर्यो। यो पुनर्निर्माण हुनु पर्यो, यसलाई व्यवहारमा लागू गर्नु पर्यो। जस्तै अहिले हाम्रो 72 सालको संविधान निर्माण भएको छ, तर यो संविधानलाई जसले निर्माण गरियो उही तहको मान्छेले यो संविधानलाई पालना गरेको छैन, प्रयोग पनि भएको छ। जस्तै संविधानमा त भ्रष्टाचार गर्दा भनेको हुँदैन, तर त्यहाँ निश्चित क्राइटेरिया हुन्छ, तर त्यहाँ चाहिँ भ्रष्टाचार भएकै हुन्छ। त्यसकारण हाम्रो नेताहरू चाहिँ कस्तो छ भने एउटा स्याल हुँयेबाद भनेको कतैतिर चाहिँ जस्तो भेडाबाद, एउटा भेडाले हाम फालेपछि सबैले हाम फाल्ने, त्यस्तो खालको सिस्टम प्रणाली छ यहाँ। एउटा मान्छेले भ्रष्टाचार गर्यो भने अब यो फलानले चाहिँ यसरी आवास निर्माण गरियो, यो पहिला एउटा सर्ट प्यान्ट लगाउन नसक्ने चप्पल लगाएर राजधानी छिरेको मान्छे अहिले चाहिँ महान गगनचुम्बी पहाड जस्तो घरहरू बनाइरहेको छ। यो कहाँबाट आयो? यसलाई कारवाही गर्न नेतृत्व तहबाटै नसक्नुको कारणले गर्दाखेरि सबै भ्रष्टाचारमा कम्पिटिसन। कसरी हुन्छ? कालो धनलाई हामीले कालो धन कमाउने र आफ्नो परिवारलाई वंशलाई पुरा दिन निर्माण गर्ने, देशको विकासको मतलब छैन। त्यो कारणले हाम्रो सरकारले चाहिँ किन चाहिँ रोकथाम गर्न सकेन त? भ्रष्टाचारहरूलाई किन चाहिँ निर्मूल पार्न सकेन? त्यही हो, तपाईँको भ्रष्टाचारीवादीहरूलाई चाहिँ निरङ्कुशतालाई नै अगाडि परम्परागत रूपमा उनीहरू भ्रष्टाचार गर्दै जाने कारणले गर्दाखेरि विकास नभएको हो। यसलाई एउटा कानुनी प्रावधान, कानुन निर्माण गर्ने। मैले भनिसकेँ, भ्रष्टाचार, बलात्कार र जघन्य हत्या विरुद्ध मृत्युदण्ड संविधानमै भइसकेपछि भ्रष्टाचार गर्दैन। अब अर्को कुरा हामीले रोजगार चाहियो। रोजगार नभएपछि भ्रष्टाचार, हत्या, हिंसा निर्मूलको लागि चाहिँ हाम्रो नेपालको संविधानले चाहिँ अर्को चाहिँ केही कुराहरू त्यो चेन्ज गर्छ त? जुन हुन्छ नि त्यो संविधानमा भएको कुरालाई हटाएर अब चाहिँ यो राख्नु पर्यो, हत्या हिंसालाई चाहिँ हिंसाको विरुद्धमा मृत्युदण्ड, फाँसी दिनु पर्यो भन्दा हाम्रो देशको राजनीतिक दलका नेताहरू, हाम्रो देश चलाउने हामीभन्दा अग्रज व्यक्तित्वहरू उहाँहरूले मान्नुहुन्छ? जो मान्छे सङ्कीर्ण सोच छ, भ्रष्टाचारमा तल्लीन छ, कालाधनमै कमाउने उनीहरू व्यस्तता छ, त्यस्ता नेताले साथ दिँदैन। जो मान्छे सर्वहारा नेता छ, गरिबको लागि साथ समर्थन सहयोग, गरिबलाई नै आफै गरिब, आफ्नो गरिब नागरिकलाई
सबैलाई समान अधिकार दिउँ भने जस्तै अब पहिला हामीले ऐतिहासिक कालखण्डमा शिक्षा मन्त्री जुन एउटा महत्त्वपूर्ण एउटा ब्राह्मण खानदानबाट ब्राह्मण समुदायबाट शिक्षा मन्त्री एकजना हुनुहुन्थ्यो जसले चाहिँ एकदम आफूले कपडा लगाएको कोट पनि गरिबलाई दिने उसको आङमा कपडा देखेन भने उसलाई दिने एउटा मन्त्री ऐतिहासिक कालमा थियो भने जस्तै अहिले पछिल्लो समयमा गर्न सक्यो भने त्यो मान्छे चाहिँ नेतृत्वमा आउन सक्छ। जसरी हाम्रो कुलमान सिंह घिसिङ जब अहिले उज्यालो नेपालको संस्थापक अध्यक्ष भने पनि हुन्छ, उहाँलाई महामानव भने पनि हुन्छ। उहाँले चाहिँ महान काम गरेर चाहिँ प्रत्येक नागरिकको दिल दिमागमा धड्कनमा बस्न सफल हुनुभयो। अब जस्तै उहाँ जस्तो व्यक्तित्व हुनलाई पनि कानुन चाहिन्छ, जस्तो उहाँले कानुनै नहुँदा पनि उहाँले चाहिँ गरेको हो नि त। तर हाम्रो नेपालमा त कानुन त छ तर त्यसलाई व्यवहारिक रूपमा छैन भन्ने एउटा हल्ला पनि छ नि, त्यसमा चाहिँ के भन्नुहुन्छ तपाईँको विचार? एकदम म पूर्व सैनिकको हैसियत चाहिँ म भन्न चाहन्छु, व्यवहारिक कोही पनि नागरिक अहिलेसम्म सचेत नागरिकहरू व्यवहारमा आएको छैन। किनभने राष्ट्रको लागि निर्माण गर्ने, राष्ट्र बलियो बनाउने हो भने चाहिँ सचेत नागरिक हुने कोसिस गर्ने। एक नम्बरमा सचेत नागरिक बन्ने, सचेत नागरिकको काम कर्तव्य के हो त भन्दाखेरि भ्रष्टाचारी नेताहरूलाई खबरदार गर्ने। जस्तो स्थानीय सरकार छ, स्थानीय लेभलमै शिक्षित नागरिकहरूले ओहो यो मान्छेले भ्रष्टाचार गरेको छ है, त्यसै पनि थाहा पाउँछ कि उसले, उसको हाउभाउ मुभमेन्टबाट नै थाहा हुन्छ यो मान्छेले भ्रष्टाचार गरेको छैन। र त्यसलाई सप्रमाण अब गाउँघरमा अहिले कस्तो छ, जनता विभाजित भएको छ, भ्रष्टाचारसँग पनि छ आबद्ध र आफ्नो अलग्गै पेसामा पनि आबद्ध छ र राजनीतिक दलको नेताहरूको झोलो बोक्न पनि बाध्यता बनाएको अवस्था। अहिले हेर्नुहोस् त, जहाँ भए पनि विदेशमा कोही पनि नागरिक यसरी खोला हिँडेको हुँदैन, काममा सब काममा हुन्छ। जस्तो हामीले देखिआएको अवस्था छ कि प्रत्येक नागरिक आफ्नो समयभित्र उसले काम गरिरहेको हुन्छ। यहाँ त काम गर्ने नागरिक हुँदैन। यहाँ त अब एउटा कुरो गरौँ, फिल्म हेर्ने हो भने प्रत्येक हलमा नागरिक बेरोजगारी नागरिकहरू फिल्म हलमा टन्न छ। अब फेरि रोडतिर बेरोजगारी मान्छे झोलो बोकेकै छ, प्रत्येक दिन हिँडेकै छ। तर विदेशमा चाहिँ यस्तो खालको बाहिर बस्ने मान्छे नै हुँदैन, सबै आफ्नो काममा हुन्छ, पारिश्रमिक तोकिएको हुन्छ। जस्तै अन्तर्राष्ट्रिय श्रम ऐन अनुसार जुन नेल्सन मण्डेलाज्यूले बनाउनु भएको छ 169 जुन श्रम सङ्गठनको एउटा नीति निर्देशन विश्वव्यापी रूपमा चाहिँ उहाँले पालन गर्नुभएको छ। उहाँले यस्तो हुनुभयो भने गरिब हट्छ, रोजगार हुन्छ, त्यो देशको चाहिँ एकदम अटोमेटिक विकास हुन्छ भनेर उहाँले चाहिँ त्यस्तो एउटा श्रम अधिकार चाहिँ सम्पन्न एउटा नियम बनाउनु भएको छ। त्यो नियम मात्र पालन गर्ने हो भने हाम्रो देशको विकास सम्भव छ। हजुर हजुर, तपाईँ एउटा पूर्व सैनिकको हैसियतले सन् 1816मा चाहिँ हाम्रो नेपालको नक्सा कहाँदेखि कहाँसम्म थियो र अहिलेसम्म किन फिर्ता हुन सकेन? कसको कमजोरी हो यो? धन्यवाद। यसको लागि म एउटा यो ह्याङ्ला टिभी मार्फत अहिले कार्यक्रम प्रस्तुत गर्नुभएको छ भावना नानी, तपाईँलाई मुडी धन्यवाद। यसरी आफ्नो राष्ट्रको बारेमा सवाल गर्नुभयो, म यसको सठिक जवाब दिने मौका पाएँ। अब म सुरु पनि गरेँ। पूर्व टिस्टदेखि बङ्गलादेशको बोर्डरसम्म जोडेको सीमा भूभाग र दक्षिण सिक्किमदेखि उत्तर तिब्बतसम्म र पूर्व टिस्ट बङ्गलादेशको बोर्डरसम्म जोडेको भूभागदेखि पश्चिम कुमाऊँ गढवाल ककरदुङसम्म नेपालको भूभाग हो। यो सन् 1816को नक्साले भन्छ। यो नक्सा अहिले ग्रेट ब्रिटेनसँग पनि छ, युएसएसँग पनि छ। यो नक्सा चाहिँ अहिले हाम्रो नेपालमा चाहिँ छ कि छैन? नेपालमा पनि छ, तर हाम्रो नेपालको नक्साहरू चाहिँ नेपालको नक्सा अनुसार नेता चाहिँ हाम्रो छैन। यो नक्सा अध्ययन गर्ने नेता पनि छैन। नक्सा चाहिँ छ तर नक्साको अनुसार अहिलेसम्म केही पनि भएको छैन। अहिलेसम्म यो नक्सा अध्ययन गर्ने हाम्रो नेताहरू नै छैन, किनभने सबै हाम्रो चाहिँ छिमेकी राष्ट्र विस्तारवाद, जस्तै भारतीय आतङ्कवादी सरकार भन्ने पनि फरक पर्दैन। छिमेकी राष्ट्र बिल्कुलै होइन भारत, किनभने रातमा 2 गुणा दिनमा झन् मानव दिनमा 2 गुणा रातमा 4 गुणा चाहिँ सीमा लुटेरको रूपमा भारतीय दलाल विस्तारवाद सरकारले चाहिँ पछिल्लो समयमा हाम्रो लिपुलेक, लिम्पियाधुरा र कालापानी आफ्नो नक्सामा निकाले, तर भूभाग हाम्रो नेपालको हो। यसै सन्दर्भमा वर्तमान सरकारको नेतृत्व दिइरहनु हुने सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ यो नक्सालाई लोगो छापसहित संसदबाटै सम्मानित अदालतबाटै पारित भएको अवस्था छ। नक्सा मात्रै भन्नुभएको छ, तर जमिन चाहिँ हाम्रै हो, त्यो जमिनमा कोही आउन सक्दैन। यसको लागि मैले पूर्व सैनिक विज्ञानराज पाण्डेज्यू, पूर्व सैनिक प्रवक्ता विज्ञानराज
पाण्डेज्यू र वर्तमान सैनिक प्रवक्ता सन्तोष वल्लभ पौडेलज्यूसँग पनि मैले 2 चोटि दस्तावेज पेश गरिसकेको अवस्था छ। लिपुलेक लिम्पियाधुरामा 1 बटालियन राख्नुपर्छ, त्यो तुरुन्त त्यहाँ तैनात गर्नुपर्छ भनेर चाहिँ मैले दस्तावेज बुझाइसकेको अवस्था छ। प्लस वर्तमान सरकारमा पूर्व सैनिकको नेतृत्व हुनुपर्छ। अहिलेसम्म छैन। अहिलेसम्म सिभिलाइजेसन सिभिल ब्याकग्राउन्डको मान्छेलाई रक्षा मन्त्री दिएर रक्षा मन्त्रालयको भूमिका पुरा हुँदैन, किनभने रक्षा सम्बन्धी विशेष जानकारी भएको मान्छे, अनुभवी राष्ट्रिय अन्तर्राष्ट्रिय सुरक्षामा अनुभव भएको व्यक्तित्वले मात्रै रक्षा मन्त्रालयको नेतृत्व गर्न सक्छ। जस्तै रक्षा मन्त्रालय चाहिँ पूर्व सैनिकले नपाउँदाखेरि नै हाम्रो पूर्व राजा स्वर्गीय राजा वीरेन्द्रको परिवार सर्वनाश भए, एउटा मदन भण्डारीको हत्या भयो। रक्षा मन्त्री पूर्व सैनिक भएको खण्डमा राम्रो नेतृत्व दिने नेताहरूको हत्या हुन सक्दैन, उसलाई सुरक्षा दिन सक्छ। किन सिभिल ब्याकग्राउन्डको मान्छेले नै राजनीतिक कार्यकर्ताको दुश्मन राजनीतिक कार्यकर्तै हुन्छ। त्यसकारण मैले यो राजनीतिक सङ्गठनलाई चाहिँ यो राज गर्ने, मोज मस्ती गर्ने, राजावादी बन्ने यो निरुङ्कुश सङ्कीर्ण सोच भएको राजनीतिक दलहरूबाट चाहिँ नेपालको विकास हुँदैन भनेर राजनीतिक दल विरुद्ध जननीति सङ्गठन मैले निर्माण गरिसकेको अवस्था छ। अब चाहिँ नेपालको विकासमा फड्को मार्न चाहिँ तपाईँ हामी जस्तो मान्छेले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? अब सबभन्दा पहिला कानुनै पुनर्लेखन हुनुपर्छ। पहिला त खबरदार तपाईँलाई यो कानुन चाहिँ पुनर्लेखन हुन्छ जस्तो लाग्छ तपाईँको विचारमा? यो नभए पनि मैले यदि रक्षा मन्त्रालयको नेतृत्व गर्ने मौका पाएर वर्तमान सरकारलाई सहयोग गर्न सक्छु भन्ने चाहिँ मेरो नेतृत्व छ। म त्यस्तो तपाईँले त्यो जिम्मेवारी दिन सक्नुभयो भने तपाईँले पुरै तरिकाले निभाउन सक्नुहुन्छ? एकदमै। म चाहिँ कस्तो भन्दा काममा विशेष महत्त्व दिने मान्छे, मलाई काम गर्न पाएँ भने म 24 घण्टा कार्यालयमा बसेर राष्ट्रको मैले यदि रक्षा मन्त्रालयको नेतृत्व पाउने हो भने सन् 1816को नक्सा अनुसार नेपालको भूमि फिर्ता हुन्छ। सन् 1816को नक्सा अनुसारै भूमि फिर्ता हुन्छ। यो ढुक्क हुनु। पूर्व टिस्टादेखि पश्चिम महाकाली पाडी ककरधुम यो कुमाउँ गढवाल अझ त्योभन्दा पाडीसम्म र दक्षिण सिक्किमदेखि उत्तर तिब्बतसम्म चाहिँ हाम्रो भूभाग फिर्ता हुन्छ। त्यो त रक्षा मन्त्रालय अध्ययन गर्ने हो नि, रक्षा मन्त्रालयले अध्ययन गर्ने हो। र अहिलेसम्म चाहिँ किन भएन होला जस्तो लाग्छ? अहिलेसम्म त यस्तो सर्वप्रथम त पूर्व सैनिकहरूलाई रक्षा मन्त्रालय दिँदैन नेपालमा। यो भारतको चाहिँ एउटा भारतबाट नै परिचालन, हाम्रो देश परिचालनमा छ, स्वचालनमा छैन। मतलब परिचालन गर्ने र स्वचालित सरकार छैन। जस्तो हामी आफैद्वारा सञ्चालित भयो भने चाहिँ सरकार बन्छ, त्यो त परिचालित छ कि छिमेकी राष्ट्रले जे भने त्यही मान्ने। तर आफै नेतृत्व गर्ने जस्तो अहिले यो यति लामो सङ्गठनको एउटा आधारअनुसार चाहिँ 1901 देखि हालसम्मकै प्रधानमन्त्री मध्ये कि पहिला जङ्गबहादुर थियो सही तरिकाले बोल्ने राष्ट्रको बारेमा, र पछिल्लो समयमा चाहिँ अहिले केपी शर्मा ओलीले चाहिँ आफ्नो राष्ट्रिय भूभागको बारेमा केही हदसम्म जनतालाई चाहिँ अलिकति ढुक्क पार्ने खालको पछिल्लो समयमा नयाँ नक्सा चाहिँ निर्माण गर्नुभएको छ। र भूभाग त हाम्रै हो, उहाँले नक्सा चाहिँ निकाल्नुभयो, तर भूभाग हाम्रै हो। त्यो नक्सा निकाल्नुपर्ने आवश्यकै थिएन, हाम्रै पनि हो। त्यो नक्साले चाहिँ अलिक विवाद मात्रै तान्यो। तपाईँ एउटा पूर्व सैनिक भएको हिसाबले नेपाल र हामी नेपालीको दुश्मन चाहिँ खासमा के हो जस्तो लाग्छ तपाईँलाई? नेपाल र नेपालीको दुश्मन भनेको गरिबी, अशिक्षा, बेरोजगार यही नै हो र राष्ट्रिय द्वन्द्व। गरिब भएर नै हो नेपाल अहिलेसम्म कुनै पनि विकासमा फड्को मार्न नसकेको कारण यही हो। कारण यो गरिबीलाई चाहिँ कसरी हटाउन सकिन्छ त? तपाईँ हामीले के पहल गर्नुपर्छ जस्तो लाग्छ? त्यसको लागि 169 ILO को 169 लाई हामीले अन्तर्राष्ट्रिय श्रमजीवी अधिकारलाई हामीले पालना, प्रत्येक देशले पालना गर्यो भने हाम्रो यो दुश्मन हट्छ। रोजगार नभए पनि तपाईँ मेरो रोजगार छैन, तपाईँको पनि छैन। रोजगार नभएको मान्छे के हुन्छ? हत्या हिंसामा संलग्न हुन्छ। उसले काम पाएन, अरूको काममा लाग्छ। तर पछिल्लो समयमा त हत्या हिंसा त अत्याधिक मात्रामा बढेको छ नि त। अब अत्याधिक मात्रामा बढ्दा पनि सरकारबाट कोही कसैबाट पनि केही पहल आउँदैन, यत्तिकै हत्या हिंसालाई यत्तिकै छोड्ने हो त? होइन, यसलाई कानुनबाट नै हामीले समस्या समाधान गर्न सकिन्छ। हत्या हिंसा बलात्कार भ्रष्टाचार एक अभिन्न अङ्ग हो। यो अङ्ग भनेको माथिल्लो सरकारमै रहने व्यक्तिहरूले नै हत्या गरेको। जस्तो अब निर्मला पन्त पछिल्लो समयमा भागीरथी या
यो 2 जना नानीहरूको हत्या भयो तर त्यो बलात्कारलाई अहिलेसम्म जेल हालेको छैन, त्यो खुलेआम बाहिर छ। जसरी मदन भण्डारीको हत्यारा छ त्यो पनि अहिलेसम्म खुलेआम छ, जेलमा हालेको छैन। त्यसो भए हाम्रो नेपालमा कानुन कहाँ छ त? कानुन छ भन्नुभयो होइन तपाईँले, कानुन छ तर कानुन कहाँ छ? खै देखिँदैन त, कहीँ पनि कानुन चाहिँ कहीँ पनि देख्दिन त तपाईँहरूले। कहाँ गयो हाम्रो देशको कानुन, कहाँ गयो नेपालको कानुन? अरू देशको भन्दा यति धेरै के अरे पछि छौँ हामी, त्यसमा पनि केही वास्ता छैन। यतिकै बन्ने हो त नेपाल, यतिकै चलिराख्ने हो त? विगतदेखि युगदेखि अहिलेसम्म नि हाम्रो नेपाल किन बनेन? सर्वप्रथम यो न्यायालयकै कमी कमजोरी हो। कानुन नै सिस्टममा नआएपछि कानुनलाई प्रयोगमा ल्याएन, दुरुपयोग गर्यो। जसले कानुनी मान्यता दिनुपर्थ्यो, आम नागरिकलाई सचेत गराउनु पर्थ्यो। कानुन भ्रष्टाचार विरुद्ध मृत्युदण्ड, बलात्कार विरुद्ध मृत्युदण्ड, जघन्य हत्या विरुद्ध मृत्युदण्ड कसले गर्यो भयो भने उच्च लेभलको नेतृत्वबाट कानुनको दुरुपयोग भयो। जस्तो पहिला सरकारले शाहवंशीय राजाले पनि दुरुपयोग गरेकै हो। जसरी वीरेन्द्र राजाले जनतालाई विश्वास दिलाएको थियो तर आफू आफै मृत्युदण्ड जस्तै भयो। किनभने आफ्नो नेतृत्वको कमी कमजोरीले गर्दाखेरि आफ्नो भाइ भारदारहरूले षड्यन्त्र गरे, वीरेन्द्र राजाको हत्या भयो। त्यो कसैले बाहिर मुलुकले चाहिँ षड्यन्त्र गरेको होइन। यो त्यो दुश्मन भनेको आफ्नै परिवारको दुश्मनले चाहिँ खतम पार्छ। पहिलो कुरा शाहवंशको अन्त्य चाहिँ कुनै पनि घटना होइन, यो चाहिँ सोचेर जालसाजी गरेर नै यसको अन्त्य गरेको हो त? एकदमै सक्नुहुन्छ? प्रुफ छ तपाईँसँग उसकै परिवारले नै हत्या गरेको हो भनेर भन्न सक्नुहुन्छ? यो एउटा आधार के हो भने जसरी अहिले हामी पहिला दरबारमा भित्र जाँदा स्वर्गीय राजा वीरेन्द्रको नेतृत्वको सरकार हुँदा हामी चाहिँ राजदरबारभित्र घुम्न जाने मौका पाउँछौँ। त्यहाँ कतिपय भूगोलमा भौतिक सामग्रीहरू उठेका चाहिँ त्यहाँ अभिषेलहरू कति अवस्थामा अहिले भत्किएको अवस्था छ, त्यो भत्काएको अवस्था पनि छ, सबै जनतालाई थाहा भएकै कुरा छ। त्यस्तो प्रमाणहरूलाई नष्ट गर्नु भनेको पूर्व राजा ज्ञानेन्द्र शाह जिम्मेवारी छ। किनभने आफ्नो वंशजको सम्पूर्ण परिवारको हत्या गर्नु भनेको उहाँले जनताले नभनिन्जेलसम्म सिरपेट टाउकोमा लगाउनु नहुने थियो। जनतालाई नसोचिकन मेरो आफ्नो दाइ नेपालको राजा वीरेन्द्रको चाहिँ हत्या भएको छ, सम्पूर्ण परिवारको हत्या भएको छ, म सहन सक्दिनँ, म यो सिरपेट अहिले लाउँदिनँ। यो जनताको निर्णयअनुसार मेरो अथवा जनताको राजा नेपालको राजा शेरबहादुर वीरेन्द्र वीर विक्रम शाहदेवको हत्या किन गरियो, कसले गर्यो? यो हत्यारालाई जेल नहालिन्जेल म सिरपेट लाउँदिनँ भनेको भए आज ज्ञानेन्द्र आजसम्म पनि सिरपेट लगाएर हाम्रो सामु राजा हुन्थ्यो। हत्यारा त खुलेआम हिँडिरहेको छ त अहिलेसम्म। एकदमै नेपाल सरकारले नेपालको संविधानमा के छ भने उनीहरूको एउटा व्यक्तिगत मामला, समाजको आफ्नो घरको मामला हो, यसमा हामी किन बोल्ने भन्ने खालको कतिपय बुद्धिजीवीहरू छन्। तर यो चाहिँ हाम्रो कमी कमजोरी हो। जस्तै जनवादी नेता मदन भण्डारीको हत्या किन गरियो त? त्यो पनि यही षड्यन्त्र हो। मदन भण्डारीको हत्या चाहिँ कसले गरे जस्तो लाग्छ? अब भन्न चाहिँ अब बिना प्रमाणमा सुनेको भरमा हामीले एभिडेन्स बिना चाहिँ हामीले भन्नु हुँदैन। तर जनवादी गणतन्त्र जुन एउटा आफैमा मौलिक हक अधिकार सम्पन्न गर्ने जनवादी माहौलको चाहिँ एउटा नेतृत्व दिने मदन भण्डारीको हत्या चाहिँ एकीकृत मार्क्सवादी लेनिनवाद एमालेबाटै भएको हो। एमाले भित्रकै नेताहरूले जस्तो पार्टीको दुश्मन पार्टीभित्रै हुन्छ। त्यो काङ्ग्रेसले मारेको पनि होइन, पञ्चायतले मारेको पनि होइन, राजा वीरेन्द्रले मारेको पनि होइन। वीरेन्द्रको हत्या पार्टीभित्रैबाट हो। किनभने वीरेन्द्रको नेतृत्व बाहिर आम नागरिकमा आइसकेपछि हाम्रो स्थान हुँदैन भनेर त्यो पछिल्लो लेभलका नेताहरू अलि अब जनतालाई नहेर्ने खालको कुसंस्कार बसाल्ने, निरङ्कुशतामा जाने र सङ्कीर्ण सोच भएको नेताहरूले नै हत्या गरेको हो मदन भण्डारीको। यो बाहिर कुनै कसैले गरेको मदन भण्डारीको हत्याराले नेपाल सरकारले समाइसक्यो। अब जस्तो म अब रक्षा मन्त्रीको एउटा रक्षा मन्त्रालयको नेतृत्व मैले पाएँ भने राजा वीरेन्द्रको हत्यारा, मदन भण्डारीको हत्यारा, यी पछिल्लो अवस्थामा चाहिँ हिंसा चाहिँ सहितको चाहिँ यो निर्मला पन्त, भागीरथीको हत्यारा, ती सबैलाई हामीले जेल हाल्न सक्छौँ। किनभने हामी विशुद्ध राजनीतिमा छौँ नि, हामी भ्रष्टाचार हामीले गर्नै सक्दैनौँ। हामी त के त आम नागरिकको भलो चाहने नेताको रूपमा अहिले पछिल्लो समयमा अहिले एउटा राजनीतिक सङ्गठन विरुद्ध नै जननीति सङ्गठन निर्माण गरिसकेको अवस्था छ। र मेरो सङ्गठनको विधान नै भ्रष्टाचार विरुद्ध मृत्युदण्ड, बलात्कार विरुद्ध मृत्युदण्ड, जघन्य हत्या विरुद्ध मृत्युदण्ड सहितको जननीति सङ्गठन निर्माण गरिसकेको अवस्था छ। किनभने म आफै पनि भ्रष्टाचार भयो भने मलाई मैले बनाएको सङ्गठनबाट मेरो हत्या हुन्छ। किनभने मैले भ्रष्टाचार गरेँ भने मेरो हत्या हुनुपर्छ, मृत्यु हुनुपर्छ।
किनभने गलत गरेपछि तपाईँ हामीले आफ्नो बाउ होस् या छोरा होस् कुनै एउटा नाता कुटुम्ब किन नहोस् भ्रष्टाचार गऱ्यो भने त्यो समाजको दुश्मन हो, राष्ट्रको दुश्मन हो। त्यसकारण भ्रष्टाचार, बलात्कार र जघन्य हत्या विरुद्ध मृत्युदण्ड बाहेक नेपालको विकासको सम्भवै छैन। त्यो म एकदम ठोक्कुवा भन्छु। तपाईँ एउटा पूर्व सैनिक भएको हिसाबले अहिलेको वर्तमान सरकारप्रति तपाईँको धारणा के छ? वर्तमान सरकारको पछिल्लो समयमा वर्तमान सरकारले विकास गर्दै गरेको कदम उठाएको अवस्था चाहिँ देख्दछु, तर प्रमाणित सहित भन्न सकिन्न। कतिपय कामहरू शिलान्यास गरेर उद्घाटन गर्न नपाएको अवस्था पनि छ। अब पहिला 6-6 महिनाको सरकार हुन्थ्यो, तर वर्तमान सरकार चाहिँ अब 3 वर्ष चलाइसकेको अवस्था, अब 2 वर्ष बाँकी कार्यकाल छ। उहाँले चाहिँ साँच्चीकै गर्छ या गर्दैन त्यो त उहाँको आत्माको कुरा हो। तर विश्वास चाहिँ हामीले अब पहिलाको भन्दा पहिला नगरेको प्रधानमन्त्रीहरूलाई नै विश्वास गर्ने मान्छेले अहिले पनि विकास त हामी दिनैपर्छ। तर खासै उहाँले पनि विकास गर्न सक्छ जस्तो मलाई लाग्दैन। जबसम्म पूर्व सैनिकहरूलाई रक्षा मन्त्रालयको नेतृत्व दिँदैन तबसम्म राम्रो काम गर्ने नेताहरूको पनि सुरक्षा हुँदैन भन्न चाहिँ म चाहन्छु। तपाईँ अहिलेको हाम्रो वर्तमान सरकार छ, हाम्रो प्रधानमन्त्री नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ यो संसद विघटन गरेको चाहिँ ठिक लाग्यो या बेठिक लाग्यो तपाईँको विचारमा? यो यस्तो हुन्छ, आफ्नै दलभित्रको द्वन्द्वको कारणले गर्दाखेरि उहाँमाथि अविश्वासको प्रस्ताव र महामहिम राष्ट्रपतिज्यूमाथि महाअभियोग लगाउने चाहिँ उहाँहरूको षड्यन्त्र भित्रभित्र गरेको षड्यन्त्र थाहा पाएको हुनाले जसले अविश्वास प्रमाणित गर्न सक्छ, अविश्वासको साथ प्रधानमन्त्रीलाई हटाउने चलन छ, त्यो चाहिँ अध्यादेशद्वारा उहाँले प्रतिनिधि सभा विघटन गर्न बाध्य भएको कारणले गर्दाखेरि उहाँले प्रतिनिधि सभा विघटन गरेर त्यो चाहिँ आफू सरकारको निरन्तरता दिने र जनताको विश्वासलाई चाहिँ हामीले शिर उपर गर्ने उद्देश्यले नेपाल सरकारले चाहिँ अगाडि बढौँ भन्ने कारणले गर्दाखेरि यो भएको हो। तर यसमा ठिक लाग्छ मलाई चाहिँ। तपाईँलाई लाग्छ यो हाम्रो नेपालको प्रधान केपी शर्मा ओलीज्यूले आफै एउटाले चाहिँ संसद विघटन गर्नुभयो या उहाँले चाहिँ जाल जेल गरेर उहाँलाई पछाडिबाट अरू पनि सपोर्टर छ जस्तो लाग्यो तपाईँलाई चाहिँ? हुन त विदेशी इसारा पनि हुनसक्छ। नेपालमा के हो भने आफैबाट स्वचालित सरकार छैन, परिचालित सरकार छ। त्यसकारण यो विदेशी शक्तिले पनि सहयोग गरेको हुनसक्छ। तर जहाँसम्म लाग्छ त्यो उहाँको अधिकार हो भन्ने चाहिँ नेपालको परम्परागत शैली निरन्तरताको कारणले गर्दाखेरि यस्तो भएको हो। त्यो चाहिँ हामीले एप्रुभ गर्न चाहिँ अलिक गाह्रै पर्छ, उहाँमै पर्छ। हजुर हजुर, सञ्चारकर्मी हामी आम नागरिक भयो सहित नेपाली नेताहरू देश बनाउन एकसाथ लाग्दा पनि देश बन्न नसक्नुको कारण चाहिँ के हो त? अस्तव्यस्त छ अहिलेको नेपाल सरकारले गरेको जुन कदमहरू छ त्यसको विरुद्धमा जुन जनताहरू उब्रेको छ त्यसमा चाहिँ अब के गर्दा चाहिँ यो सरकारले कतातिर धकेल्छ जस्तो लाग्छ तपाईँलाई? पछिल्लो एउटा कदम यो हुनुपर्छ, मैले भनि पनि सकेँ। पहिला त यो अपूर्ण संविधानलाई पूर्णता दिनुपर्छ। पूर्णता दिनको लागि हामीले 5 वटा धारा विस्तार गर्नुपर्छ। पूर्णता दिन सक्ने आधार त हामीसँग अहिले त छैन। तर तपाईँको यो आधार चाहिँ पूर्णता दिन्छ होला नेपाल सरकारले? त्यो पनि नेपालको संविधानको लागि एउटा पुनर्लेखन गर्नको लागि कुनै पनि हालतमा दिँदैन होला जस्तो लाग्छ मलाई। यदि पूर्व सैनिकले रक्षा मन्त्रालयद्वारा नेतृत्व गर्न पाउने भएपछि रक्षा मन्त्रीको हैसियतले पूर्व सैनिकको हैसियतले चाहिँ नेपाल सरकारको प्रमुख नेतृत्वमा बस्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ हामीले यहाँसम्म चाहिँ गरौँ। किनभने संविधानमा यति प्रधानमन्त्रीज्यू तपाईँले धेरै नभए पनि यति चाहिँ तपाईँले गर्न सक्नुपर्छ अनि जनता सजग रहन्छ भनेर उहाँलाई भ्रष्टाचार विरुद्ध मृत्युदण्ड, बलात्कार विरुद्ध मृत्युदण्ड, जघन्य हत्या विरुद्ध मृत्युदण्ड सहितको नेपालको संविधान पुनर्लेखन भएको खण्डमा सजग रहन्छ। किनभने प्रिभेन्सन देन केयर अथवा रोग लाग्नुभन्दा अगाडि रोग लाग्नै दिनु भएन। हजुर, उपचार गर्नुभन्दा अगाडि हामीले रोग लाग्नै नदिएपछि उपचार गर्नु परेन नि। अहिलेको सरकार भनेको अहिलेसम्मको चाहिँ नेपालको इतिहासमा समथिङ इज बेटर देन नथिङ मात्रै चलिरहेको छ कि केही नहुनुभन्दा चाहिँ गरेका छ। तर बिल्कुल काम चाहिँ सिस्टममा चलाएको छ त नेपाल सरकार अहिले नेपाल सरकार इतिहासदेखि नै अहिलेसम्मको इतिहास नै विध्यास पार्ने गरी झन् कम्युनिस्ट भन्ने सरकारहरूले झन् व्यापक भ्रष्टाचार गरेको। काङ्ग्रेस त त्यसै पनि पतन भयो भने कम्युनिस्टहरूले पनि के गरे, कम्युनिस्टको तरिकाले अगाडि बढे, भ्रष्टाचार गरे। अहिलेसम्म चाहिँ भ्रष्टाचारी नेताहरूलाई कम्युनिस्ट नेताहरूले जेल हाल्न सकेन। यो चाहिँ एकदमै असाध्य चाहिँ हामीले सहनै नसक्ने आम नागरिकको दुश्मन भनेकै भ्रष्टाचार हो, बलात्कार हो, जघन्य हत्या हो। यो तिनटालाई चाहिँ तपाईँ एउटा पूर्व सैनिक भएको हैसियतले यो मुलुकलाई अस्तव्यस्त बनाइरहेको बेलामा चाहिँ अब के सन्देश दिन्छ जस्तो लाग्छ तपाईँलाई? अब सर्वप्रथम त कानुन
नै पुनर्लेखन गरेर देखाउने सन्देश एउटा। अर्को कुरो विस्थापित युवाहरूलाई स्वदेशमै स्थापित गर्ने, रोजगारदाता कम्पनीहरूले नेपालमै रोजगार कम्पनीहरू खोल्ने पहिलाका रोजगारदाताहरूले कम्पनी नेपालमा खोलेर चाहिँ सम्भव हुन्छ जस्तो लाग्छ तपाईँलाई? रोजगार तर हेर्नु अहिलेको यो उसमा त महिनामा लाखौँ हामी नेपाली जनताहरू चाहिँ विदेशी नै बाध्य भएका छन्। उनीहरूलाई यहीँ किन त्यस्तो व्यवस्था भएन कि? हाम्रो सरकारले अहिलेसम्म के गर्यो? खोइ रोजगारको व्यवस्था भन्नुहुन्छ, अबदेखि हाम्रो देशका युवाहरू चाहिँ खाडीमा गएर दुःख गर्नु पर्दैन, पसिना बगाउनु पर्दैन भन्छ, तर दिनानुदिन लाखौँ चाहिँ नेपाली जनताहरू बाध्य हुन्छन् क्या। तर कुनै पनि कदम चालेको हुँदैन नेपाल सरकारले। एकदम के छ यसमा? धन्यवाद तपाईँले एकदम मलाई अन्तमा यो महत्त्वपूर्ण यो प्रश्न चाहिँ सठिक छ। पहिला कुरा सचेत नागरिकले आफ्नो स्थानीय लेभलमा गाउँ गाउँ बस्ती बस्ती सहर सहर गल्ली गल्ली आफ्नो आफ्नो चोक चोकमा बसेर यो सन्देश सबैले बुझुन् कि हामी पढे लेखेको युवाहरू विदेश नजाउँ, नेपालकै विकासमा आधारित नेपालमै रोजगारदाता कम्पनीहरूसँग सरकार राखेर कम्पनी दर्ता गर्ने, सरकारले कम्पनीको चाहिँ एउटा तरिका सिस्टम दिन्छ, त्यो अनुसार नेपालमै खेतीयोग्य जमिनहरू बाँधो बारी खेतहरू सबैलाई सदुपयोग गर्ने, यसमा कृषि क्रान्ति गर्ने, औद्योगिक क्रान्ति गर्ने यसमा सम्भव छ। हामी विदेशमा जानै पर्दैन, त्यसको लागि 1 घन्टा बराबरको पारिश्रमिक तोकिनुपर्छ। जस्तै उदाहरणको लागि 1 घन्टाको सजिलो हिसाब 500 को दरमा हामीले 8 घन्टा ड्युटी गर्छौँ, 8 पंचे 40, 4000 हाम्रो चाहिँ दिनको आम्दानी हुन्छ भने महिनाको 1,20,000 हुन्छ। 1,20,000 महिनाको भइसकेपछि हाम्रो वर्षको 13-14 लाख हुन्छ। त्यसपछि तपाईँ विदेश जान पनि सक्यो, आफ्नो रोजगार पनि भयो र जो नेताको पछि दौडिनै पर्दैन। हाम्रो त नेताहरूको नेतृत्व गलत भएर यस्तो भएको हो। त्यसकारण रोजगार चाहिँ हामीले दिन सकिन्छ। जस्तै म आफ्नै तर्फबाट पनि मेरो यो मैले अहिले राजनीति विरुद्ध जननीति सङ्गठन निर्माण गरेँ, यो पनि रोजगारदाता कम्पनी हो। जस्तो जन्मभूमि जनवादी विशाल नेपाल। तपाईँले यो सङ्गठन चाहिँ दर्ता गरेर तपाईँ योभन्दा अघिल्लो अब भावी दिनहरूको योजनाको अगाडि बढेर चाहिँ जानु भइसक्यो या यत्तिकै थाकी नै राखिराख्नु भएको छ? यो सङ्गठन अनलाइन मार्फत एक्सपेन्डिङ भइसकेको छ। यो जुन एउटा अनलाइन मार्फत यसको विकास भइसकेको अवस्था छ, सदुपयोग भइसकेको अवस्था छ। अब यो दर्ता प्रक्रिया चाहिँ हामीले कसरी गर्ने भन्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अहिले कार्यकर्ताहरू सबै रोजगारदाता कम्पनीहरूसँग बाहिरै छन्। सबै यो म बाहिर बस्दा बस्दै यो निर्माण गरेको अवस्था छ। जन्मभूमि भनेपछि आफू रहने देश भयो होइन। विशाल नेपाल भनेको हाम्रो सन् 1816 को नक्साअनुसारको विशाल नेपाल हामीले निर्माण गर्नुपर्छ भनेर चाहिँ प्रत्येक नागरिकलाई एकदमै सावधानीपूर्वक कानुनसहित न्यायालय बनाएर हामी अगाडि बढौँ र पूर्व सैनिकको हैसियतले रक्षा मन्त्रालयको नेतृत्व पाएमा म वर्तमान सरकारलाई पनि 4-5 वटा विधानसहित म नेपाल सरकार मार्फत नेतृत्व गर्ने मौका पाए भने नेपालको संविधान पनि पुनर्लेखन गर्न सक्ने चाहिँ मैले एउटा औकात राखेको छु। यसकारण हजुर अब हामी करिब कार्यक्रमको अन्तिम चरणमा छौँ। अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ याङ्ला टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शक श्रोता महानुभावहरूको लागि? अन्तमा चाहिँ नानीले चाहिँ मलाई सोधिसकेको क्वेसनमा चाहिँ अन्तमा मलाई यो क्वेसन सोधिदिए जस्तो लाग्छ भन्ने तपाईँ मनमा कुनै प्रश्न छ? एकदमै अब हुनु त सम्पूर्ण प्रश्न याङ्ला टिभी मार्फत आइसकेको अवस्था छ, तपाईँले भनिसक्नुभयो। तर पनि एउटा प्रश्न चाहिँ के हो भने नेपालको युवा शक्तिलाई नेपालमै स्थापित गर्न नसक्नुको कारण र नेपालको संविधानले दिएको जनआदेशअनुसार नेपालभित्र रोजगार किन हुन सकेन र नेपालको विकास इतिहासदेखि नै हालसम्म सम्पन्न हुन नसकेका विभिन्न राष्ट्रिय गौरवका आयोजनाहरू जस्तो बिजुलीतर्फ विद्युतीय प्रणाली, ऊर्जा क्षेत्र, जलस्रोतको क्षेत्रदेखि लिएर भूमि, कृषि क्रान्ति, औद्योगिक क्रान्तिलाई समेटेर नेपालले अहिलेसम्म किन विकास गर्न सकेन, किन कानुन तय गर्न सकेन भनेर त सबैलाई थाहा भएकै कुरो हो। तर पनि यो सम्बन्धीको पनि प्रश्न तपाईँले जो राख्नु भए राम्रो हुन्थ्यो र यसको उत्तर पनि अब सठिकै हुन्छ। तर मोटामोटी रूपमा तपाईँले राख्नुभयो, त्यो पनि ठिकै हो। सबै प्रश्न एकैचोटि नआउनु पनि सक्छ र यो प्रश्न चाहिँ तपाईँले राखिदिनु भयो भने हाम्रो जुन युवा शक्ति नेपालमै स्थापित होस् र नेपालका नेताहरूलाई सजग गर्न सकोस् र अध्ययन गरेका, अनुभव भएका र व्यावहारिक रूपमा चाहिँ जनप्रतिनिधिको हिसाबले असल नेतृत्व पाए खण्डमा स्थानीय लेभलदेखि प्रदेश लेभलबाट केन्द्रसम्मको विकास, केन्द्रदेखि फेरि प्रदेश, प्रदेशबाट स्थानीय लेभलमा एकदमै एक्सचेन्जिङ
दोहोरै अनुगमन गर्ने र रिपोर्टिङ तरिकाले चाहिँ अब कसले कुन विभागले सरकारी युनिटहरूले कहाँनिर कसरी भ्रष्टाचार गरिरहेको छ त्यो एउटा एकदम जज गर्ने एउटा अनुगमन जस्तो भ्रष्टाचारहरूलाई ठिक गर्ने हाम्रो जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ र त्यहाँकै नेतृत्व के छ त भन्दा त्यो भित्रै बसेर पनि व्यापक भ्रष्टाचार गरेर त्यसको कारबाही कसले गर्नु भन्दाखेरि यो त रक्षा मन्त्रालय आर्मीद्वारा गर्नुपर्ने र आर्मीको मान्छेले चाहिँ के हुन्छ एडजस्ट गर्छ कि भ्रष्टाचारलाई हामीले त्यहाँ एकदम सैनिक नियमभित्रमा आबद्ध हुन्छ त्यसकारण हामीले महत्त्वपूर्ण तरिकाले चाहिँ कन्ट्रोल गर्न सकिन्थ्यो तर के त वर्तमान सरकारमा त अब पूर्व सैनिकले नेतृत्व पाएकै थिएन सिभिलाइजेसन बाहिरै बस्ने उनीहरू अब हिजोको सपना के थियो जनतालाई ढाँटेर भए पनि उनीहरू नेता बने तर विकास गर्न सकेन किनभने अब संविधान बनाउन पनि सकेन जनतालाई रोजगार दिन पनि सकेन सबै एकदमै बदमासी तरिकाले नेतृत्व दियो त्यसकारण आजसम्मको देश अलमल्लमा छन् न नागरिक सचेत भएको छ न नेताहरू सचेत भएको छन् अचेत अवस्थामा 50% नागरिक पनि छन् 50% नेताहरू पनि अचेत छन् अचेत भइसकेपछि उसको दिमाग अचेतमै छ भ्रष्टाचारमै छ त्यो नेताले जनताको सेवा कसरी गर्छ इतिहासदेखि नै हालसम्म ऐतिहासिक कालखण्डदेखि नै भ्रष्टाचार नेपाल चाहिँ भ्रष्टाचारको सूचीमा 1 नम्बरमा छ जस्तो मलाई लाग्छ विश्वमै र अहिले अफगानिस्तान हेर्नुहोस् पछिल्लो समयमा अफगानिस्तानमा विकास भएको छ तर पहिला त्यहाँ पनि व्यापक भ्रष्टाचार थियो अब इराक कति स्वचालित छ जस्तो सदाम हुसेनको पालमा इराक सम्पन्न थियो अहिले अब चाहिँ बहुराष्ट्रिय सेना भित्रिएको छ एउटा कुरा चाहिँ एमसिसीको बारे तपाईँले प्रश्न गर्न सक्नुहुन्छ हजुर अब हामी यतिखेर हामी समयलाई पनि मध्यनजर गर्नुपर्छ तपाईँले राखिदिनु भयो तपाईँलाई व्यस्त समयको बावजुद पनि तपाईँले हामीलाई समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद छ धन्यवाद म सम्पूर्ण नागरिकहरूलाई यो याङ्ला टिभी मार्फत सबैलाई म नमस्कार भन्न चाहन्छु लासो ख्याबुल्लो भन्न चाहन्छु सम्पूर्ण नागरिकहरूको माया सहयोग साथ समर्थन पाएको खण्डमा मेरो जुन एउटा अन्तमा नेपालको संविधानलाई पुनर्लेखन गर्ने एउटा विधानसहित मैले एउटा सङ्गठन निर्माण गरेको छु यो सङ्गठनलाई तपाईँहरूले साथ समर्थन सहयोग गर्नुहोला यो फेसबुक लाइभमा मैले यो सङ्गठनको विधान पनि निर्माण गरिसकेको अवस्था छ तपाईँहरूले यस सङ्गठनलाई अध्ययन गर्नुभयो भने सायद हाम्रो देश अब पछि पर्ने अवस्था छैन धन्यवाद धेरै धेरै धन्यवाद हजुर